आजको यस भिडियोमा हामी कक्षा 12 को लिटरेचर सेक्सनमा रहेको अ म्याटर अफ हस्बेन्ड नामको एउटा प्ले डिस्कस गर्दैछौँ। प्ले लेखेका हुन् हंगेरियन राइटर फेरेन्स मोल्लारले। मोल्लारको जन्म 1878 भएको थियो भने उनको मृत्यु 1952 भयो। उनको मुख्य उद्देश्य भनेको आफ्नो पर्सनल एक्सपिरियन्सहरूलाई लिटरेचरमा उतारेर दर्शकको मनोरञ्जन गर्नु हो। एक्टर्सहरूको बेसिक फङ्सन भनेकै दर्शकहरूलाई इल्युजनमा विश्वास गराउनु हो। यही कुरा हाइलाइट गरिएको छ यो प्लेमा। प्लेमा क्यारेक्टरहरू रहेका छन् फेमस एक्ट्रेस, प्रख्यात नायिका र अर्नेस्ट यङ वुमन, मेहनती युवती। ती यङ वुमनले अल्फ्रेड, जो उनको हस्बेन्ड हुन्छन्, उनको र फेमस एक्ट्रेसको चाहिँ अफेयर चल्दै गरेको कुरा शङ्का गरेकी हुन्छन्। पढ्नको लागि यङ वुमन एक्ट्रेसको कोठामा पुगेकी हुन्छन्। प्लेको सेटिङ नै त्यही फेमस एक्ट्रेसको ड्रइङ रुम रहेको छ। ती यङ वुमनले वेट गरिरहेको ठाउँ ड्रइङ रुममा जब ती फेमस एक्ट्रेस आइपुग्छिन् तब नै प्लेको सुरुवात हुन्छ। अल्फ्रेडको प्लेमा कुनै पनि रोल नभए तापनि प्ले चाहिँ उसकै वरिपरि नै घुमेको पाइन्छ। एक्ट्रेस त्यहाँ आउन साथ यङ वुमनले एक्ट्रेसलाई आफ्नो श्रीमान फिर्ता माग्छिन्। एक्ट्रेसले भने चकित हुँदै अल्फ्रेडलाई आफूले प्रोफेसनली मात्र चिनेको कुरा प्रष्ट पार्न खोज्छिन्। उता यङ वुमनले एक्ट्रेसलाई अल्फ्रेडद्वारा फ्लोरिस्टकोबाट हप्तामा 2 फुलहरू पठाइने गरेको कुरा आफूलाई थाहा भएको बताउँछिन्। उता फेमस एक्ट्रेसले भने अल्फ्रेडबाट आफूले कुनै पनि लेटर अथवा फ्लावर्सहरू रिसिभ नगरेको कुरा ती यङ वुमनलाई भन्छिन्। आफ्नो वाइफसँग नराम्रो भएको समयमा वाइफलाई जेलस गर्नको लागि मात्र अल्फ्रेडले त्यस्तो गरेको कुरा त्यो फेमस एक्ट्रेसले यङ वुमनलाई बताउँछिन्। अल्फ्रेडको वाइफको विश्वास जित्नको लागि फेमस एक्ट्रेसले अझ थप्छिन् कि उसँग त यस्तो घटनाहरू धेरै नै भइरहन्छ, एक्टर्सहरूको लागि यस्तो घटनाहरू नर्मल नै हो। अन्तिममा त्यो एक्ट्रेसले यङ वुमनलाई आफ्नो कुरामाथि विश्वास गराएरै छोड्छ। यङ वुमनलाई आफूलाई मूर्ख बनाइए जस्तो महसुस हुन्छ र आफ्नो आँखा खोलिदिएकोमा उनले फेमस एक्ट्रेसलाई धन्यवाद पनि दिन्छिन्। यङ वुमन त्यहाँ फेमस एक्ट्रेसलाई नराम्रो सोचेर आएकी हुन्छिन्, तर फर्किँदा उनी ती एक्ट्रेसलाई चाहिँ राम्रो सोचेर फर्किन्छिन्। यङ वुमन त्यहाँबाट निस्किएपछि एक्ट्रेसले अल्फ्रेडलाई बोलाउँछिन् र अल्फ्रेड भने त्यही कोठाको क्लोजेटबाट बाहिर निस्किन्छ। यसरी एक्ट्रेसले आफ्नो कलाको प्रयोग गरी नभएको कुरामा पनि ती यङ वुमनलाई विश्वास गराउन सफल हुन्छ। त्यो एक्ट्रेस आफ्नो एक्टिङ स्किलको प्रयोग गरेर रियल लाइफमा पनि मान्छेलाई इल्युजनमा राख्न सफल हुन्छ।